इजिप्टको वार्षिक मुद्रास्फीति दर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ बिहिबार इजिप्टको सेन्ट्रल एजेन्सी फर पब्लिक मोबिलाइजेसन एन्ड स्ट्याटिस्टिक्सका अनुसार जुलाईमा अडतिस दशमलव दुई प्रतिशतले बढेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको हो गत वर्षको जुलाई महिनामा इजिप्टको मुद्रास्फीति दर चौध दशमलव छ प्रतिशत रहेको थियो वर्षै पछि मुद्रास्फीति दर बढ्दै जानुमा मुख्यतया अन्न होटल मदिरा र चुरोट र स्वास्थ्य सेवाको मूल्य वृद्धि रहेको पाइएको छ खाद्यान्न र पेय पदार्थको मूल्य जुलाई दुई हजार बाइसको तुलनामा अठसट्ठी दशमलव दुई प्रतिशतले बढेको छ अघिल्लो महिना जुनमा इजिप्टको वार्षिक मुद्रास्फीति दर वृद्धिको रेकर्ड छत्तिस दशमलव आठ प्रतिशत कायम रहेको थियो मार्च दुई हजार बाइसदेखि डलरको तुलनामा स्थानीय मुद्राको मूल्य आधाले घटेपछि पनि इजिप्टमा मूल्य वृद्धि भएको हो मुद्राको अवमूल्यनका कारण विदेशी मुद्राको अभाव र आयातमा कमी भएको छ